नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। मुसिकोट नगरपालिकाको बजार अनुगमन निरन्तर जारी। तेस्रो दिन 17 व्यवसायी जरिवानामा परे। माओवादी केन्द्र गुल्मीद्वारा जनप्रतिनिधिलाई प्रशिक्षण। आधारभूत आवश्यकतालाई मध्यनजर गरी बजेट बनाउनु पर्ने जिकिर। लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम शुक्रबार हुँदै कृषि तथा रोजगारी कार्यक्रमलाई प्राथमिकतामा राखिने। तापक्रम अझै केही दिन ओर्लिने सङ्केत छैन। पहाडी भूभागमा आंशिक बदली रहने। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8 तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। दोस्रो कार्यकालका लागि स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरूको 1 वर्ष पूरा भएको छ। निर्वाचित हुँदा गरेका प्रतिबद्धता अनुरूप कार्यहरू गरेका छन् त? यसै सन्दर्भमा आज हामीले चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीलाई 1 वर्षीय कार्यकाल कस्तो रह्यो भनेर सोधेका थियौँ। चन्द्रकोट गाउँपालिकाको दोस्रो कार्यकालको अध्यक्षको रूपमा जिम्मेवारी प्राप्त गरेपछि हामीले चन्द्रकोट गाउँपालिकामा योभन्दा अगाडिका जिम्मेवारीहरूलाई निरन्तरता दिने र थप केही नयाँ कार्यहरू प्रारम्भ गर्ने एउटा सोचसहित आएका थियौँ र यो अन्तर्गत हामीले मुख्य रूपमा योभन्दा अगाडि सुरु भएका कामहरूलाई गुणस्तरीय तरिकाले सम्पन्न गर्ने अभियान नै अगाडि बढायौँ। पूर्वाधार निर्माण विकासको एउटा माध्यम हुन्छ भन्ने कुरा सँगसँगै हामीले बजार क्षेत्रभित्र रहेका नालीहरू व्यवस्थित गर्ने, बजार क्षेत्रलाई सरसफाइ युक्त राख्ने, नागरिकको स्वास्थ्यलाई एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा लिएर अगाडि बढाउने अभियानलाई अलि तीव्र रूपमा चलायौँ, जस अन्तर्गत हामीले प्रारम्भमै विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमामा 50% अनुदान दिने कार्य, स्थानीय स्वास्थ्य संस्थामा उपचार हुन नसकेका सुत्केरी हुने अवस्थाका महिलाहरूलाई अगाडि पठाउनको निम्ति यातायात सेवा सुविधा उपलब्ध गराउने लगायत हामीले विशेषज्ञ डाक्टरहरूको पहुँच नपुगेको अवस्थामा विशेषज्ञ डाक्टरहरूसहितको वृहत स्वास्थ्य शिविर सञ्चालन गर्ने जस्ता कामहरू मार्फत हामीले नागरिकको स्वास्थ्यलाई अलि महत्त्वपूर्ण उसमा राख्यौँ। यो बिचमा हामीले शान्तिपुर स्वास्थ्य चौकीमा विशेषज्ञ डाक्टरको नियुक्ति गऱ्यौँ र हामीले त्रिपुर स्वास्थ्य चौकीमा अगाडि बढाइरहेका छौँ। यसका साथसाथै अब शिक्षाको क्षेत्रमा पनि हामीले विभिन्न नयाँ प्रकारका सुरुवातहरू गरेका छौँ। हामीले बाल विकास र अतिरिक्त केजी कक्षाहरू समेत व्यवस्थापन गरेर खास गरिकन शिक्षाको सुधार जगबाटै गर्नुपर्छ। तल्लो कक्षाहरू सुदृढ भयो भने मात्रै त्यो जगले हामी माथिल्लो शिक्षाको गुणस्तर कायम गर्न सकिन्छ भन्ने विश्वाससहित बाल विकासका कक्षाहरूलाई निरन्तरता दिने, केजी कक्षाका अतिरिक्त कक्षाहरू सिर्जना गरेर हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ र बाल विकास सहजकर्ताहरूको
तालिम सञ्चालन गर्ने र विभिन्न विषयगत क्षेत्रमा शिक्षकहरूको रोस्टर खडा गरेर त्यसको समीक्षा, नियमित खालको कार्य प्रगतिको अनुगमन र परीक्षाहरूको मूल्याङ्कन प्रणाली समेत अगाडि बढाएर हामीले शिक्षामा सुधार ल्याउने कोसिस गरेका छौँ। खानेपानी अन्तर्गत हामीले विभिन्न सञ्चालित खानेपानी योजनाहरूलाई पुरा गर्ने, खास गरी सञ्चालन हुन नसकेका लिफ्टिङ खानेपानीहरूको सञ्चालनको लागि हामीले कोसिस गरिरहेका छौँ। अझै पूर्ण हुन सकिरहेको छैन। विश्वखर्क खानेपानी, चन्द्रकोट खानेपानी, खसीमार खानेपानी जस्ता खानेपानीका आयोजनाहरूलाई हामीले अगाडि बढाइरहेका छौँ भने यो बिचमा पूर्वाधार निर्माणमा केही गुणात्मक खालको फरकपन हामीले महसुस गरेका छौँ। हामीले शान्तिपुरबाट चोरकाटेसम्म पुग्नको लागि जुन खालको जटिलता थियो, अहिले चोरकाटेदेखि शान्तिपुरसम्मको 14 किलोमिटर सडक कालोपत्रे हुने काम सम्पन्न भइसकेको छ र यो बाहेक हामीले थप बजार बस्ती विकासका लागि जुन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत शान्तिपुर बजारभित्रका जुन भित्री सडकहरूलाई नालीसहित ग्राभेल गर्ने काम आधा हामी सम्पन्न गरेका छौँ भने थप रु 3 करोड हामीले थप सङ्घीय सरकारबाट विनियोजित गराएर यही आर्थिक वर्ष नै हामीले बहुवर्षीय ठेक्कामा लैजाने प्रक्रिया अगाडि बढाएका छौँ। पर्यटन विकास अन्तर्गत टिमुरेमा ताल संरक्षणको कार्यक्रम अगाडि बढाएका छौँ। दहको ताल संरक्षणको कार्यक्रम अगाडि बढाएका छौँ भने झरनामा रु 10 लाख थप बजेट विनियोजन गरेर अर्जेवाको झरनालाई एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यो बिचमा रूपाकोटको सिद्धबाबा क्षेत्रमा हामीले बिजुली बत्ती विस्तार गर्नेदेखि लिएर सडकको पहुँचलाई धेरै नजिकसम्म पुर्याउने काम हामीले सम्पन्न गरिसकेका छौँ। त्रिवेणीदेखि लिएर गुवागा हुँदै शान्तिपुरसम्म आउने सडकको जटिलतालाई ख्याल गरेर त्यसको विस्तार गर्ने र हामीले खास गरिकन पूर्वाधार कार्यालय तम्घासको समन्वयमा चिसापानीमा हामीले हरेवाको चिसापानीको खोलामा जुन गुवागा र हरेवाको बिचमा अप्ठ्यारो थियो त्यहाँ हामीले सडक पुल बनाउने काम पनि सहजीकरण गरेका छौँ। यसका साथै देब्रुङमा एउटा आश्रममा हामीले एउटा आवासीय सुविधा सम्पन्न अतिथि गृह बनाउने, हिमालय आधारभूत विद्यालयको 4 कोठे भवन सम्पन्न गर्ने र हामीले विशेष अनुदान अन्तर्गत प्राप्त गरेको गुवागा माविको 4 कोठे भवन सम्पन्न गरेका छौँ। देब्रुङमा हामीले वडा कार्यालयको शिलान्यास गरेका छौँ भने रूपाकोटको स्वास्थ्य चौकी हामीले उद्घाटन गरिसकेका छौँ र त्यहाँबाट कार्य सम्पन्न गरेका छौँ। गुवागा र विश्वखर्कको स्वास्थ्य चौकीको भवन जुन योभन्दा अगाडि नै निर्माण भएको थियो त्यसलाई हामीले सम्पन्न गरेर अब छिट्टै त्यहाँबाट सेवा सञ्चालन गर्ने अभियानमा छौँ। हामी कृषि र उत्पादनको क्षेत्रमा हामीले दुग्ध व्यवसायीहरूको पालिका स्तरीय भेला सम्पन्न गरेर त्यसको गुणस्तर र त्यसमा हामीले दर रेट कायम गर्ने काम सम्पन्न गरेका छौँ। 2वटै हामीले जुन सहकारीलाई शान्तिपुरमा रहेको कोसेली पञ्ची बहुद्देश्य सहकारी मार्फत सञ्चालित कोसेली डेरी र मजुवामा रहेको सहकारी डेरीमा अनुदान दिएका छौँ। हामीले च्याउ उत्पादन किसान खास गरी निखिल खत्रीलाई थप हामीले उत्साह पैदा गर्नको निम्ति हामीले सहयोग र अनुदानको अवधारणा अगाडि बढाएका छौँ। हामीले थुप्रै प्रकारका ऐनहरू अगाडि बढाएका छौँ। ऐनहरू, कार्यविधिहरू र नियमावली पनि हामीले अगाडि बढाएका छौँ, जस अन्तर्गत साझेदारी ऐन अन्तर्गत हामीले रूपाकोट र तुराङमा सौर्य ऊर्जाको सम्भावनाबारे सम्भाव्यता अध्ययन गरेर त्यसको प्रतिवेदन पनि हामी तयार गरिसकेका छौँ। स्थानीय सडक गृह योजना हाम्रो अन्तिम चरणमा पुगेको छ। गाउँपालिका भोरीका सडकहरूको मापदण्ड र त्यसको प्राथमिकीकरण गरेका छौँ। भूवर्गीकरण सम्बन्धी नीति हाम्रो अन्तिम र सार्वजनिक हुने चरणमा पुगेको छ भने महत्त्वपूर्ण आयोजनाहरूको DPR तयार गरेर योजनाबद्ध विकासको सुरुवात गर्ने प्रयत्न गरेका छौँ। शान्तिपुरको कबड हल, कालिकानगरको कबड हल लगायतका मजुवाको कबड हललाई हामीले व्यवस्थित तरिकाले सञ्चालन हुने बनाउने कोसिस गरिरहेका छौँ। यो बाहेक मजुवा पिपलपाटा सडकलाई हामीले पिपलपाटासम्म एउटा डबल नाली सहितको एउटा ग्राभेलको तयारी गरिरहेका छौँ भने मजुवा गेकुङ शान्तिपुर सडकलाई जिल्ला पूर्वाधार कार्यालय मार्फत हामीले 1 करोडभन्दा बढी रकमको टेन्डर गराउन सहजीकरण गरेका थियौँ, तर त्यहाँ निर्माण व्यवसायले समयमा काम सुरु गर्न सक्नुभएको छैन
सिँचाइ क्षेत्रमा पनि हामीले आफ्नो गाउँपालिकाको र जिल्ला सिँचाइ कार्यालय मार्फत कृषकको उत्पादन बढाउने उद्देश्यले एउटा महत्त्वपूर्ण पहलकदमी लिन खोजिरहेका छौँ भने किसानहरूलाई उत्पादनमा प्रोत्साहित गर्ने उद्देश्यले हामीले खास गरिकन यान्त्रिकीकरण अन्तर्गत 50-50 50% अनुदानमा हाते ट्र्याक्टरहरू, मिनी ट्रेलरहरू, चाप कटरहरूका कार्यक्रमहरू अनुदानको रूपमा कृषकहरूलाई वितरण गरेका छौँ, जसले किसानहरूमा उत्साह छाएको छ। यो सँगसँगै हामीले स्मार्ट कृषि कार्यक्रममा कृषि ज्ञान केन्द्रको जुन कार्यक्रम हो यो सँगसँगै मिलेर हामीले 25 घर पशुपालक किसान र 25 घर हामीले व्यावसायिक तरकारी खेती गर्ने किसानहरूलाई प्रोत्साहन गर्ने र यिनीहरूको बजारीकरणको लागि एउटा सहकार्य र साझेदारी गर्ने कार्यक्रम पनि अगाडि बढाएका छौँ। र यो संक्षिप्त उसमा अब हामीले वर्षभरि गरेका कामहरू मूल रूपमा नीतिगत सुधारका कामहरू पनि छन्। हामीले टोल विकास समितिहरूलाई पूर्णता दिएका छौँ। बजारका सुधार समितिहरू योभन्दा अगाडि सडकमा जडान गरिएका तर नबलिरहेका सडक बत्तीहरूले निरन्तरता पाएका छन् भने हामीले वर्गीकृत खालका डस्टबिनहरू खास गरिकन सहरको फोहोरलाई केन्द्रित गर्नको निम्ति सर्ने र नसर्ने खालका फोहोरहरू जम्मा गर्ने अलग अलग डस्टबिनहरू हामीले मजुवा, शान्तिपुर, रूपाकोटका मेन बजारहरूका साथै ग्रामीण बजारहरू र सार्वजनिक संस्थाहरू र पर्यटकीय क्षेत्रहरूमा वितरण गरेका छौँ। यसरी हामीले अहिलेसम्म आइपुग्दाखेरि यो खानेपानीको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा, अलिकति यो सुशासनको क्षेत्रमा हामीले केही सुरुवात अथवा योभन्दा अगाडिका सुरुवातहरूलाई निरन्तरता दिने काम गरिरहेका छौँ। गुल्मीको मुसिकोट नगरपालिकाले सुरु गरेको बजार अनुगमन निरन्तर जारी रहेको छ। तेस्रो दिन मंगलबार 17 व्यवसायी कारबाहीमा परेका छन्। नगर उपप्रमुख गंगा श्रेष्ठको नेतृत्वमा बिहिबारबाट सुरु भएको बजार अनुगमन तेस्रो दिन मुसिकोट नगरपालिका वडा नम्बर 6 कुर्गा भुवाचीदीका विभिन्न खाद्यान्न तथा मासु पसल व्यवसायीहरूको अनुगमन गरिएको हो। मुसिकोट नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074 बमोजिम नगरपालिकाको अनुगमन समितिले प्रथम चरणमा खाद्यान्न पसलहरूको अनुगमन गरिरहेको छ। विभिन्न 7वटा शीर्षकमा आधारित रहेर 19 वटा पसलमा गरिएको अनुगमनका क्रममा 17 वटा व्यवसायीहरूले कुनै न कुनै मापदण्ड पूरा नगरेको पाइएपछि जरिवाना असुल गरिएको हो। दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य, गुणस्तर, मापदण्ड लगायतका विषयमा केन्द्रित रही बजार अनुगमन तथा निरीक्षण गरिएको नगरपालिकाका सूचना अधिकारी प्रकाश घिमिरेले बताउनुभयो। अनुगमनका क्रममा म्याद गुज्रेका सामग्रीहरू बिक्री वितरण गरेको, व्यवसाय दर्ता नै नगरी सञ्चालन गरेको, नवीकरण नगरेको, होर्डिङ बोर्ड नराखिएको, होटल तथा नास्ता पसलहरूमा सरसफाईको अवस्था कमजोर रहेको, मूल्य सूची नराख्ने गरेको भेटिएको छ। अनुगमन टोलीले म्याद गुज्रेका सामग्रीहरू समेत जफत गरेको छ। नगरपालिकाले विभिन्न आधारमा बजार अनुगमनको क्रममा मापदण्ड नपुगी सञ्चालन गर्ने विभिन्न व्यवसायीहरूबाट 3600 रुपैयाँ जरिवाना समेत असुल गरेको छ। अघिल्ला बजार अनुगमनहरूमा व्यवसायीहरूको कमी कमजोरी भेटिएमा सुझाव दिने र सचेत गराउने गरिए पनि यसपटक भने नगरपालिकाले जरिवाना नै लिएको प्रशासन शाखा प्रमुख मुना ग्यावालीले बताउनुभयो। जरिवाना पहिलो पटक भएकाले न्यूनतम तोकिए पनि आगामी दिनमा पुनः गल्ती कमजोरी दोहोऱ्याउने व्यवसायीहरूलाई भने जरिवानाको दायरा समेत बढ्ने नगर उपप्रमुख गंगा श्रेष्ठले बताउनुभयो। बजार अनुगमन सबै वडामा रहेका पसल तथा व्यवसायीहरूको कर्मिक रूपमा अनुगमन गरिँदै जाने उहाँले बताउनुभयो। अनुगमन टोलीले कारबाहीमा परेका फर्मलाई म्याद गुज्रेका सामग्री बिक्री वितरण नगर्न तथा कागजात अद्यावधिक राख्न, बिक्री बिल र खरिद बिल राख्न, मूल्य सूची र दर्ता प्रमाणपत्र उपभोक्ताले देख्ने ठाउँमा राख्न, साइनबोर्ड राख्न निर्देशन समेत दिएको छ। अनुगमनमा मुसिकोट नगरपालिकाका उपप्रमुख गंगा श्रेष्ठ सहित प्रशासन सहायक एवं वडा नम्बर 7 का वडा सचिव सुमन खरेल, कृषि अधिकृत जनक पौडेल, पशु शाखा प्रमुख महेन्द्र पन्थी, गुल्मी मुसिकोट उद्योग वाणिज्य संघका सचिव सुन्दर प्रधान, होटल व्यवसाय मञ्च वामीका अध्यक्ष विवेक काफले, पत्रकार सागर भण्डारी लगायत सुरक्षाकर्मीको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गुल्मीले जनप्रतिनिधिलाई प्रशिक्षण दिएको छ। स्थानीय सरकारले निर्माण गर्ने बजेट, नीति तथा कार्यक्रमलाई लक्षित गरी प्रशिक्षण दिएको माओवादी केन्द्र गुल्मीका सचिव अशोक थापाले जानकारी दिनुभयो। माओवादी केन्द्र गुल्मीका इन्चार्ज तथा केन्द्रीय सदस्य वीर बहादुर कार्की, केन्द्रीय सदस्य सिर्जना तरामो,
जिल्ला संयोजक बुद्धिजीसी लगायतले माओवादीबाट निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिनुभएको हो। त्यस्तै चन्द्रकोट गाउँपालिका अध्यक्ष युवराज केसी, धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेल, मालिका गाउँपालिका अध्यक्ष देवीराम अर्याल, रुरुक्षेत्र गाउँपालिकाका अध्यक्ष यदु ग्यावाली लगायत अन्य जनप्रतिनिधिले आफ्नो 1 वर्ष कार्यकालको अनुभव, स्थानीय तहमा रहेका विकास निर्माणको कामको बारेमा जानकारी गराएका थिए। साधारण भई मान्छेका विषयवस्तु समेटेर बजेट, नीति तथा कार्यक्रम बनाएर जनप्रतिनिधिलाई सुझाव दिएको जिल्ला संयोजक बुद्धिजीसीले बताउनुभयो। स्थानीय जनताको सबैभन्दा नजिकको सरकार भएको हुँदा नागरिकका आधारभूत आवश्यकतालाई मध्यनजर गरी बजेट बनाउनु पर्ने जीसीले उल्लेख गर्नुभयो। साथै प्रशिक्षण कार्यक्रममा पार्टीको आन्तरिक गतिविधिको बारेमा स्थानीय तहका प्रमुख तथा प्रतिनिधिले रिपोर्टिङ समेत गरेका थिए। आगामी दिनमा पार्टीका आन्तरिक कमी कमजोरको बारेमा व्यापक छलफल गरी त्यसलाई सुदृढीकरण गर्न विभिन्न योजना अघि सारिएको जिल्ला इन्चार्ज वीरबहादुर कार्कीले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर तमघास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नवगठित लुम्बिनी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम जेठ 26 गते शुक्रबार ल्याउने जनाएको छ। शुक्रबार दिउँसो 11:30 बजेका लागि बोलाइएको बैठकमा सरकारको नीति तथा कार्यक्रम ल्याउने तयारी भएको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। दोस्रो अधिवेशनको 5औं बैठकमा प्रदेश सरकारको नीति तथा कार्यक्रम ल्याउन लागि हो। प्रदेश सभा नियमावली 2079 को नियम 3 को उपनियम 3 बमोजिम बैठक आह्वान गरिएको छ। यससँगै बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक भोलिपल्टका लागि सारिएको थियो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला कानून तथा सञ्चार मन्त्री सन्तोष पाण्डेका अनुसार कृषि तथा रोजगारी कार्यक्रमलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याउन लागि हो। तराई लगायत काठमाडौँ उपत्यकाको तापक्रम अझै केही दिन नघट्ने देखिएको छ। तराईका भूभागमा तातो हावा तथा लू चल्ने क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भैरहवा, जनकपुर र विराटनगरको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने अनुमान गरिएको महाशाखाले जनाएको छ। बुधबार देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव छ। अहिले पहाडी भूभागको मौसम आंशिकदेखि सामान्य बद्दै रही बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित क्षणिक वा हल्का वर्षाको सम्भावना छ। राति पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। मुसिकोट नगरपालिकाको बजार अनुगमन निरन्तर जारी। तेस्रो दिन 17 व्यवसायी जरिवानामा परे। माओवादी केन्द्र गुल्मीद्वारा जनप्रतिनिधिलाई प्रशिक्षण। आधारभूत आवश्यकतालाई मध्यनजर गरी बजेट बनाउनु पर्ने जिकिर। लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम शुक्रबार हुँदै कृषि तथा रोजगारी कार्यक्रमलाई प्राथमिकतामा राखिने। तापक्रम अझै केही दिन ओर्लिने संकेत छैन। पहाडी भूभागमा आंशिक बदली रहने। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।